े नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि सङ्गं मुनिराजुसावकं नमो बुद्धाय नमो धम्माय नमो सङ्गाय श्रद्धालु उपासक उपासिका तथा प्रेमी महानुभावहरू आज पनि बिहानको नौ बजे हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ सदा चाहिँ फेसबुक लाइभ धर्म देसना गर्ने क्रममा आज हामी पाँच सय तिन भागमा उपस्थित छौँ र आजसम्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरूलाई सदाझै आज पनि म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्ध मार्गबाट मैत्रीपूर्ण न्यानो न्यानो स्वागत ल्याउन चाहन्छु त उपासक उपासिका तथा सदर्मप्रेमी महानुभावहरू आजको हाम्रो देशनाको विषयवस्तु रहेको छ अहिंसा निग्रह विषयको प्रश्न मिलिन्द प्रश्न नामक ग्रन्थमा उल्लेखित भइएको यो राजा मिलिन्द र नागसेन भन्तेको संवादमा आधारित रहेर आजको यो विषयमाथि हामी चर्चा गर्नेछौँ त मिलिन्दर राजाले डाक्सेन भन्तेलाई विभिन्न दुविधा युक्त विषयहरूलाई समाधान गर्ने क्रममा मनमा लागेका जिज्ञासा र आशङ्काहरूलाई निवारण गर्ने क्रममा विभिन्न प्रश्नहरू सोधिएका थिए र नागसेन भन्तेले हरेक प्रश्नहरूको उत्तरलाई स्पष्ट उपमा सही सन्तुष्ट हुने गरी जवाब दिनुभएको थियो त यसै क्रममा आजको एउटा अहिंसा निग्रह विषयको प्रश्नमा पनि नागसेन भन्तेले मिलिन्द राजाले कसरी सन्तुष्ट पार्नुहुन्छ भन्ने विषयलाई जानु त मिलिन्द राजा पनि भगवान बुद्धका विभिन्न वचनहरूबाट अवगत भएका व्यक्ति भगवान बुद्धका शिक्षाहरू बारेमा अध्ययन गरेका व्यक्ति राजा जो सम्पूर्ण ग्रन्थहरूलाई कन्थस्थ र भावार्थसम्म पनि व्याख्या गर्न सक्ने भइसकेका व्यक्ति त्यसैले भगवान् बुद्धको यो वचन त्यो वचन थाहा छैन थाहा नहोला भन्न सकिँदैन किन त भन्दाखेरि सम्पूर्ण वचनबाट अवगत भएका मिलिन्द राजा त्यसैले पनि हरेक विषयलाई चाहिँ कोन कोनबाट व्याख्या गर्दै निकालेर प्रश्नहरू गर्नुहुन्थ्यो यसै सन्दर्भमा मिलिन्द राजाले नागसेन भन्तेलाई सोधिएको एउटा प्रश्न थियो अहिंसा निग्रह विषय प्रश्न त नागसेन भन्तेलाई मिलिन्द राजा भन्नुहुन्छ भन्ते नागसेन भगवान बुद्धले यसो पनि भन्नुभएको थियो कि लोकमा कसैको हिंसा नगर कसैको हिंसा नगर सबैसँग प्रेमपूर्वक एक आपसमा हेलमेल गरेर बस यानी कसैको हिंसा नगरी सबैसँग मैत्री करुणायुक्तले भएर हेलमेल भएर एक आपसमा मेलमिलापमा बस भन्नुभएको छ त यसरी अहिंसा र मैत्री करुणायुक्त जीवन जिउने सन्देश दिनुहुने तथागत भगवान् शास्त्रले अर्को पनि एउटा वाक्य भन्नुभएको छ त्यसो पनि मैले पढेको छु सुनेको छु मैले बुझेको छु र भगवान् बुद्धले यसो पनि भन्नुभएको छ जो दण्ड दिन योग्य छ तिनीहरूलाई दण्ड देऊ जो साथ दिन योग्य छ तिनीहरूलाई साथ देऊ भन्थे नागसेन यो दुईवटा विषयहरू एक आपसमा बाजिएको जस्तो भएन एउटा विषयमा भगवान् बुद्ध के भन्नुहुन्छ कसैको हिंसा नगरी प्रेमपूर्वक हेलमेल भएर एक आपसमा बस मेलमिलापमा बस मैत्री करुणायुक्त भएर अहिंसाको सन्देशका साथै मैत्री करुणाको मार्ग प्रशस्त गर्ने तथागतले फेरि दण्ड दिन योग्य योग्य होइन जो दण्ड दिन योग्य छ तिनीहरूलाई दण्ड देऊ जो साथ दिन योग्य छ तिनीहरूलाई पनि साथ देऊ भन्थे नागसेन दण्ड दिन योग्यलाई दण्ड देऊ यानि कि दण्डको कुरा भगवान् बुद्धले गर्नुभयो त दण्ड दिनुको अर्थ त के हुन्छ पित्ने होइन झ्यालखानामा हालिदिने जेलमा हालिदिने कारागारमा थुनिदिने हातै काटिदिने खुत्तै काटिदिने परे आयो भने गर्दनै नै छिनालिदिने यसरी मार कात साथ, साथ देश देशबाट निकाला गरिदिने यस्ता यस्ता विषयहरू पर्छन् यो दण्डको कुराहरूमा दण्डको कुरा आउने बित्तिकै त्यहाँ एउटा हिंसा त हुन्छ तर भगवान बुद्धले एकातिर भन्नुभएको छ लोकमा कसैको हिंसा नगर सबैसँग मेल मिलाप भएर बस मैत्री करुणाले युक्त भएर प्रेमपूर्वक यस्तो सन्देश दिनुभयो यतापट्टि दण्डको कुरा गर्दाखेरि त कहाँ मैत्री र करुणाको कहाँ अहिंसाको कुरा आयो कहाँ मेलमिलापको कुरा आयो भन्थे नागसेन के भगवान् बुद्धले यो दुईटै कुरा भन्नुभएको हो मैले त यस्तो सुने मैले त यस्तो पढेँ एकातिर लोकमा कसैको हिंसा नगर सबैसँग प्रेमपूर्वक एक आपसमा मेलमिलाप गरेर एकतामा बस अर्कोतिर जो दण्ड दिन योग्य छन् तिनीहरूलाई दण्ड देऊ साथ दिन योग्यहरूलाई साथ देऊ साथ दिन योग्यहरूलाई साथ दिनु त ठिकै छ दण्ड दियो भनेपछि त यो त हिंसाको मार्ग भएन यो भगवान् बुद्धले यो भन्नै भएको हो त भन्थे नागसेन यदि भगवान् बुद्धले यो भन्नुभएको यदि सही हो भने मानव लोकमा कसैको हिंसा नगरी प्रेमपूर्वक एक आपसमा मेल हेलमेल गरेर बस यो कुरा भन्नुभएको सत्य हो भने यो कुरा चाहिँ छोटो थरिन्छ कि भगवान् बुद्धले दण्ड दिने योग्यलाई दण्ड देऊ साथ दिने योग्यलाई साथ देऊ भनेर भन्नुभएको हो त्यो वाक्य असत्य थरिन्छ त्यो वाक्य मिथ्या थहरिन्छ त्यो वाक्य झुटो थहरन्छ होइन र भगवान् बुद्धले जो दण्ड दिन योग्य छन् तिनीहरूलाई दण्ड देऊ जो साथ दिन योग्य छ तिनीहरूलाई साथ देऊ भनेर भन्नुभएको यो वाक्य यदि सत्य हो भने सम्यक छ भने भगवान् बुद्धको पहिलो वाक्य जुन वाक्यमा लोकमा कसैको हिंसा नगरी प्रेम आपसमा हेलमेल गरेर एक आपसमा बस भनेर भन्नुभएको कुरा असत्य थरिन्छ मिथ्या थरिन्छ भन्थे नागसिंह के यो दुईटै विषय भगवान् बुद्धले भनेकै हो त यदि दुईटै विषय भगवान् बुद्धले भनिएको भए भगवान् बुद्धको दुईवटा विषय कसरी बाजियो त यो विषय पनि मलाई दुविधायुक्त छ दुविधायुक्त छ नागसेन पद्धे यो दुविधायुक्त विषयलाई यसलाई पनि तपाईँले समाधान गरिदिनुहोस् ताकि अनागतमा विरोधीहरूले यस्ता दुविधायुक्त विषयलाई भ्रमित पारेर मान्छेहरूलाई भ्रम पार्न नसकोस् कसैले यो विषयमाथि प्रश्न उत्थान गर्दाखेरि उत्तर दिनको निमित्त सत्य के हो यथार्थता के हो त्यो बुझ्नको निमित्त म तपाईँ सामुन्ने यो प्रश्न राखिरहेको छु पन्ते नागसेन के साँच्चैकै यो दुईटै विषय भगवान् बुद्धले नै भन्नुभएको हो त त्यसपछि हुन त हो नि होइन तपाईँलाई पनि दुविधा लाग्यो होला एकातिर भगवान बुद्धले के भन्नुहुन्छ अरे त भन्दाखेरि लोकमा कसैको हिंसा नगर प्रेमपूर्वक आपसमा हेलमेल गरेर एकताको सूत्रमा बाँडेर बस यो भगवान् बुद्धको वचन हो है अर्कोतिर भगवान् बुद्धले के खेबो भन्नुभयो तपाईँलाई दुविधा हुन्छ नि त हुँदैन तपाईँलाई दण्ड दिन योग्य जो दण्ड दिन योग्य छन् तिनीहरूलाई दण्ड देऊ जो साथ दिन योग्य छ तिनीहरूलाई साथ त भगवान् बुद्धले त यो भन्नुभएकै हो हामी मान्छेहरू न पहिलो कुरामा भगवान् बुद्धको पहिलो वचनलाई हामी मान्छौँ र दोस्रो वचनलाई नै मान्छौँ मनमर्जी मनले जे भन्यो त्यही गर्ने हो भगवान् बुद्धले भनेर गर्ने हो र म भनेर भन्नेहरू पनि यहाँ कयौँ खन्यारौँ हुनसक्छ हन्यारो हुनसक्छ लोकमा कसैको हिंसा नगर ल हेर्नुहोस् भन् भगवान् बुद्धले यो भन्नुभएको छ त हामी आफ्नो फाइदा आफ्नो स्वार्थ आफ्नो चाहिँ लाभ भयो भने कसैलाई हिंसा गर्न पनि तयार हुने त्यस्तो पनि भगवान् बुद्धको चाहिँ अनुयायी हुन्छ हुन्छ होला त भगवान बुद्धकै वचनलाई सिरोपर नगर्ने मान्छे भगवान् बुद्धको अनुयायी बुद्ध हुन्छ त्यो त कुनै हालतमा हुँदैन लोकमा सबैसँग प्रेमपूर्वक मैत्री करुणा युक्त भएर एक आपसमा एकताको सूत्रमा बाँड्नु भगवान् बुद्ध भन्नुहुन्छ त के भगवान् बुद्धलाई मान्ने बुद्ध शरण गच्यामी भन्नेले सबैले यो कुरालाई चाहिँ स्वीकारेको छ कि छैन प्रेमपूर्वक मैत्री करुणायुक्त भएर एक आपसमा हेलमेल भएर बसेको छ कि छैन बुद्धको अनुयायी भनेर अरूको उन्नतिमा दाह गर्ने अरूको प्रगतिमा ईर्ष्या गर्ने अरूको खुत्ता तान्ने अरूको कुरा काट्ने अरूको उन्नति, उन्नति हेर्न नसकेर चुगली गर्ने बेमान गर्ने भ्रष्टाचार गर्ने आफ्नै स्वार्थको लागि मात्रै बाँड्ने बाँच्ने अरूको लागि त अरूको त के मतलब नगर्ने खोइ हेलमेल खोइ एकता खोइ मैत्री करुणा त्यसरी बाँचियो भने त भगवान् बुद्धको वचन अनुसार भएन त उपासक उपासिकाहरू पहिलो वचन दोस्रो वचन अलिकति भिन्नै खालको छ जो दण्ड दिन योग्य छ तिनीहरूलाई दण्ड देऊ भगवान् बुद्धलाई यहाँ दण्ड दिन योग्य छ भने दण्ड दियो भनेको यहाँ त्याग गर्ने व्यक्तिहरूलाई त्याग गरिदियो भनेको साथ दिने व्यक्तिहरूलाई साथ दियो भनेको हामी त कस्तो त्याग्नु पर्ने मान्छे दण्डित गर्नुपर्ने मान्छेलाई पनि दण्डित गर्दैन मेरो साथी मेरो परिवार मेरो आफन्त मेरो न्याती मेरो बन्धु भनेर आफ्ना न्याती बन्धुहरूले पहाड जत्रो चाहिँ दण्ड दिन योग्य कार्य गर्दाखेरि पनि कुखुराले चल्ला छोपे जस्तो छोप्छ कुखुराले चल्ला छोपे जस्तो छोप्छ हामी त्यस्ता छौँ त अरूले एउटा चाहिँ तोरीको गेराजत्तीको अकुशल होइन गल्ती भुल गरेको खण्डमा पहाड जस्तो थोरो बनाएर प्रचार प्रसार गरेर उसलाई चाहिँ के गर्छौँ दण्डित गर्छौँ फेरि यस्तो छ होइन त साथ दिनुपर्नेलाई साथ पनि दिँदैन जो साथ दिन योग्य छ तिनीहरूलाई साथ दिनुपर्छ हामी त के गर्छौँ हो त्यसलाई साथ दिएर के हुन्छ र के पनि हुँदैन मलाई के फाइदा मलाई के लाभ मलाई के प्राप्त हुन्छ उसको लागि मैले बोलिदिने किन उसको लागि मैले के गरिदिने किन उसको लागि मैले सोचिदिने किन मलाई के लाभ मलाई के प्राप्ति मलाई के फल पाउँछ यस्ता स्वार्थ राखेर साथ दिन योग्य व्यक्तिहरूलाई पनि साथ दिँदैन लाभ भएन भने प्राप्ति भएन भने सात दिन योग्य व्यक्तिहरूलाई पनि साथ दिँदैनौँ र आफूलाई लाभ भयो भने आफूलाई प्राप्ति भयो भने सात दिन अयोग्य व्यक्तिहरूलाई पनि साथ दिन तयार हुन्छ रातको बाह्र बजे उठेर भए पनि त्यस्ता व्यक्ति भगवान् बुद्धको अनुयायी भन्नु मिल्यो त अब कदापि मिल्दैन कदापि मिल्दैन त भगवान् बुद्धको शिक्षालाई स्रोपर गर्ने हो भने त दण्ड दिन योग्यहरूलाई दण्ड दिनुपर्छ साथ दिन योग्यहरूलाई साथ दिनुपर्छ सा। यो भगवान् बुद्धले भनेकै विषय हो त भगवान् बुद्धका यस्ता वचनहरूलाई हामीले सिरोपर गरेर हामीले जीवनयापन गर्न सकिएन भने हामी भगवान बुद्धका अनुयायी उपासक उपासिका भिक्षु भनेर चाहिँ बस्नुको कुनै अर्थै हुँदैन जसले भगवान् बुद्धको वचनलाई सिरोपर गर्दैन उसको जीवनमा धारण गर्दैन पालन गर्दैन भने त्यो कसरी अनुयायी हुनसक्छ यहाँनिर दुईवटा विषय त चाहिँ अलिकति एक आपसमा बाजिएको जस्तो दुविधायुक्त छ नि त यसै विषयलाई लिएर अनागतमा अलमलमा पर्ला अनुयायीहरू पनि र विरोधीहरूले पनि यही विषयलाई भ्रमित पारेर बुद्ध धर्मलाई हानी नोक्सानी गर्लान् भर्ने जानेरै मिलिन्द राजाले नागसेन पन्तीलाई सोधेको यो प्रश्न त मिलिन्द राजाले सोधिएको प्रश्नको उत्तरमा मजाको जवाब दिएछ नागसेन पन्तीले कसरी जवाब दिएछ महाराज मिलिन्द भगवान बुद्धले यो कुरा ठिकै भन्नुभएको हो ठिकै भन्नुभएको दुईटै कुरा ठिक छ त नागसेन बन्दै दुईटै कुरा ठिक छ कसरी ठिक छ किन ठिक छ मिलिन्द प्रश्न मिलिन्द राजाको प्रश्न महाराज भगवान बुद्धले यो कुरा भन्नुभएको पनि सत्य हो ठिक हो सम्यक हो यथार्थता हो कि लोकमा कसैको हिंसा नगर लोकमा कसैको हिंसा नगर भनेपछि ससाना फट्याङ्ग्रा किराहरूदेखि लिएर ठुल्ठुला प्राणीहरूसम्म मनुष्य देवता ब्रह्महरूसम्म कसैको हिंसा नगर हिंसा नगर भनिसकेपछि वचनबाट पनि हिंसा नगर शरीरबाट पनि हिंसा नगर मनबाट पनि हिंसा नगर हामी त शरीरबाट हिंसा नगरेपछि पुरा हिंसा होइन पूर्ण भयो जसो थान्छौँ वचनबाट पनि कसैलाई हिंसा गर्नुहुन्न शरीरबाट पनि कसैलाई हिंसा गर्नुहुन्न र मनबाट पनि हिंसा गर्नुहुन्न भगवान् बुद्ध जे भन्नुहुन्छ तिन तै ड्वारकलाई समेटेर भन्नुहुन्छ लोकमा कसैको हिंसा नगर हिंसा भनेको कुट्ने पिट्ने दुःख दिने कष्ट दिने र हत्या हिंसा गर्ने सारा यो सारा चिजहरू हिंसामा पर्छ त लोकमा कसैको हिंसा नगर प्रेमपूर्वक आपसमा हेलमेल गरेर बस होइन भगवान् बुद्धले यो भन्नुभएको सत्य हो महाराज यो सम्यक हो यो यथार्थता हो र अर्को पनि भगवान् बुद्धले भन्नुभयो दण्ड दिन योग्य छ जसलाई दण्ड दिन योग्य छ उसलाई दण्ड देऊ जसलाई साथ दिन योग्य छ उसलाई साथ देऊ यो दुईटै कुरा भगवान् बुद्धले सत्य भन्नुभएको छ मारा सत्य भन्नुभएको छ किन तपाईँ दुविधामा पढ्नुहुन्छ किन तपाईँ आशंका गर्नुहुन्छ यो त किन बाझिएको कुरा भन्नुहुन्छ सत्य त भन्नुभयो भगवान् बुद्धले भगवान् बुद्ध जे भन्नुहुन्छ सत्य भन्नुहुन्छ जय बोल्नुहुन्छ सम्यक बोल्नुहुन्छ महाराज सबै बुद्धहरूको यही उपदेश हो सही सबै बुद्धहरूको तथागत गौतम तथागत भगवान बुद्धको मात्रै यो उपदेश होइन यो त सनातन धर्म हो पहिलाका बुद्धहरूदेखि चलिआएको अहिंसा तो धर्म को प्रधान हो लक्षण हो अहिंसा धर्म को प्रधान लक्षण हो अरे को धर्म में यदि हिंसा छो धर्म हो त्यसैले भगवान् बुद्धले तपाईँलाई पञ्चशील ग्रहण गर्दाखेरि तपाईँलाई पाणा दिपाता होइन मनी सिक्खा पदङ समाधि हामी भन्छ सबभन्दा पहिलो शिल भनेको म हिंसा गर्दै अहिंसाको मार्गमा हिँड्छु भनेको त्यो अहिंसा धर्मको प्रधान लक्षण हो धर्म गर्नको निमित्त सुरमा तपाईँलाई हिंसा त्याग्नुपर्छ यो त प्रधान हो यो मुख्य हो, हो, हो यो मूल विषय हो तपाईँको यो लक्षण हो प्रधान लक्षण हो यो लक्षण भएन भने तपाईँको त्यो धर्म शुद्ध हुनै सक्दैन अब हिंसा गरेर पनि कहीँ धर्म हुन्छ मारेर काटेर दु दिएर कष्ट दिएर अरूलाई चाहिँ हात खुत्ता काटेर त्यस्तो हिंसाको लक्षण भनेको त धर्मको स्वभावै होइन नि त्यो जुन धर्ममा हिंसा हुन्छ त्यो त्यो धर्म भनेको त शुद्ध धर्म हुनै सक्दैन त्यसैले यो अहिंसा भनेको धर्मको प्रधान लक्षण हो महाराज गौतम तथागतको मात्रै होइन सम्पूर्ण बुद्धहरूको यही वचन स्वाभाविक वचन हुन्छ यही वचन स्वाभाविक वचन हो कि महाराज जसलाई दण्ड दिन योग्य छ उसलाई दण्ड देऊ जसलाई साथ दिन योग्य छ उसलाई साथ दिऊ होइन महाराज यसको मतलब यो हो कि दण्ड दिन योग्यलाई दण्ड दिनु साथ दिन योग्यलाई साथ दिनु भनेको मतलब यो हो कि हाम्रो यो चाहिँ उदत्त चित्तलाई संयम पार्नुपर्छ शान्त चित्तलाई सही रूपमा यथावत राख्नुपर्छ उदत्त चित्त भनेको चाहिँ तपाईँले दमन गर्नुपर्छ त्यसलाई दण्डित गर्नुपर्छ यानि कि उदट्ट चित्तलाई साम्य पार्नुपर्छ त्यसलाई दमन गर्नुपर्छ र तपाईँको शान्त चित्तलाई सोही रूपमा यथावत राखिरहनुपर्छ भनेको त्यो चित्तलाई साथ दिनुपर्छ होइन असङ्गीवित चित्तहरू हुन्छन् अनुचित मनलाई रोक्नुपर्छ अनुचित मनलाई दमन गर्नुपर्छ त्यसलाई साम्य पार्नुपर्छ र समेपित मनलाई वृद्धि गर्नुपर्छ जो द्वी दण्ड गर्न योग्यलाई दण्ड दिनुपर्छ साथ दिन योग्यलाई साथ दिनुपर्छ भनेको यस्तो हो मिथ्या आचरण यानि कि छुटो सिद्धान्तलाई दबाउनुपर्छ यानि कि मिथ्या दृष्टिलाई दमन गर्नुपर्छ त्यो मिथ्या दृष्टिलाई दण्डित गर्नुपर्छ त्यसलाई हटाउनुपर्छ त्यसलाई निरोध गर्नुपर्छ त्यसलाई निर्मूल पार्नुपर्छ फार्नुपर्छ महाराज यो मिथ्या दृष्टिलाई तपाईँले दण्डित गर्न सकिएन भने सम्यक दृष्टि कहिले पनि उत्पन्न हुँदैन होइन र सम्यक आचरण यानि कि सम्यक दृष्टिलाई चाहिँ वृद्धि गर्नुपर्छ त्यसलाई हामीले हर हमेसा साथ दिएर सम्यक दृष्टिलाई चाहिँ उजागर गर्दै लानुपर्छ अडागर गर्दै लानुपर्छ अनार्य भावलाई दमन गर्नुपर्छ अनार्य भनेको अशुद्ध भावलाई अशुद्ध भावलाई त तपाईँले कहाँबाट तपाईँले चाहिँ पालेर राख्ने त्यसलाई साथ दिएर बस्ने यदि तपाईँको मनमा अनार्य भाव अशुद्ध भाव आयो भने त्यसलाई दमन गरिहाल्नुपर्छ त्यसलाई दण्डित गर्नुपर्छ र आर्य भावलाई वृद्धि गर्नुपर्छ आर्य भाव उत्पन्न भयो भने त्यो भावलाई साथ दिनुपर्छ होइन त्यस्तै गरी चोर लुच्चा चुच्चाहरूलाई बसमा राख्नुपर्छ र साधोहरूलाई कायमै गर्नुपर्छ यो संसारमा यसको माने यो हो कि दण्ड दिन योग्यहरूलाई दण्ड दिनुपर्छ साथ दिन, दिन योग्यलाई साथ दिनुपर्छ भनेको चाहिँ उदत्त चित्तलाई साम्य पारेर शान्त चित्तलाई यथावत राख्नुपर्छ अकुशल चित्तलाई दबाएर कुशल चित्तलाई वृद्धि गर्नुपर्छ त्यसरी नै तपाईँले असंयमित चित्तलाई तपाईँले दमन गरेर संयमित चित्तलाई वृद्धि गर्नुपर्छ साथै मिथ्या आचरणलाई दबाएर सम्यक आचरणलाई उजागर गर्नुपर्छ त्यस्तै अनार्य भाव अशुद्ध भावलाई पनि तपाईँले दबाएर आर्यभावलाई चाहिँ वृद्धि गर्नुपर्छ त्यस्तै लाई बसमा राखेर साधुलाई कायम गर्नुपर्छ महाराज भगवान् बुद्धको यो वचन यो मानेमा भन्नुभएको हो जब तपाईँले दण्डित गर्न योग्यलाई दण्डित दिएन भने त्यसबाट के सन्देश प्रभाव हुन्छ साथ, साथ सा दिन योग्य व्यक्तिलाई तपाईँले साथ दिएको हुँदैन तपाईँ हामी नै कुरा गरौँ न हाम्रोमा अब अदालतमा दुईजनाको मुद्दा पर्छ एउटा व्यक्तिलाई दण्ड दिन व्यक्तिलाई दण्ड दिएन भने अर्कोलाई कसरी न्याय हुन्छ दुईजनाको त मुद्दा पऱ्यो दुईजना तपाईँले कसरी चाहिँ साथ दिनुहुन्छ दिन मिल्छ दुईजनालाई साथ दियो भने त त्यहाँ त त्यहाँ निर्णय नै हुन सक्दैन नि फैसला नै हुन सक्दैन त्यहाँ साथ दिनु पर् साथ दिन योग्य व्यक्तिलाई साथ दिनुपर्छ दण्ड दिनु व्यक्तिलाई त दण्ड दिनुपर्छ त्यसरी नै हाम्रो यो मनमा पनि विभिन्न अकुशलहरू हुन्छ होइन तपाईँ असमयमित चित्त हुन्छ उदत्त चित्त हुन्छ अनार्य अनार्य भाव हुन्छ अकुशल हुन्छ मिथ्या दृष्टि हुन्छ यो हृदयमा हो त्यस्ता चिजलाई चाहिँ दण्डित गर्नुपर्छ चा, त्यस्ता चिजलाई दमन गर्नुपर्छ समन गर्नुपर्छ सम्य गर्नुपर्छ र हाम्रो मनमा सम्यक दृष्टि आर्य भाव कुशल भाव होइन भाव र साधु भाव हामीले यो मनमा विकास गर्नुपर्छ यसलाई साथ दिनुपर्छ दण्डित गर्नुपर्नेलाई त दण्डित गर्नुपर्छ पर्छ भन् ए नाग ए महाराज भगवान् बुद्धको यो त विषय हो नि त भन्थे नागसेनले के भन्नुभयो ए मिलेन्द्र राजालाई के भन्नुभयो भन्थे नागसेन तपाईँले सही कुरा थमाउनु भयो तपाईँ मेरै विषयमा आउनुभयो मैले जे बुझ्न चाहेको जे सोध्न चाहेको जे जान्न चाहेको ठिक त्यसै ठाउँमा तपाईँ आइपुग्नुभयो भन्थे यो ठिक हो कि चोरलाई बसमा लिनुपर्छ चोरलाई त बसमा लिनुपर्छ तर कसरी कसरी चोरलाई बसमा लिने त ल भन्नुहोस् त भगवान् बुद्धको वचनअनुसार कसरी चोरलाई बसमा लिने त नागसेन भन्तले के भन्नुभयो भन्दाखेरि महाराज चोरलाई बसमा कसरी लिन सकिन्छ त भन्दाखेरि यदि चोरलाई गाली गर्न उचित छ भने गाली गर्नुपर्छ किन त उसले चोरी काम गरेको छ उसले अर्काले नदीकन उसले अधिन्ना दाना गरेको छ अर्काको धन सम्पत्तिमा आँखा गडेको छ लोपचित्त वृद्धि गरेको छ अकुशल चित्त वृद्धि गरेको छ असमयमित भएको छ अनार्य भावमा ऊ हेरेको छ त्यो चोरलाई बसमा राख्नुपर्छ यदि त्यो चोरलाई गाली गर्नु उचित छ भने त्यसलाई गाली गर्नै पर्छ यदि उसलाई दण्ड दिन योग्य छ भने उसलाई दण्ड दिनुपर्छ चोरलाई बसमा राख्ने तरिका है अब गाली गरे मात्रै अब उसले चाहिँ अब आइन्दा त्यो चोरी काम छोड्छन् भने उसलाई गाली गरेर मात्रै सकाए पनि पुग्छ उसलाई दण्ड दिनु आवश्यक छैन यदि दण्ड दिनुपर्छ भने दण्ड दिन योग्य व्यक्तिलाई दण्ड दिनुपर्छ गाली गरेर मात्र पुग्दैन दण्ड दिन योग्य चोरलाई त दण्ड दिनु पर्यो त्यसपछि महाराज मिलिन्द यदि चोर चोरलाई देश निकाला गर्न उचित छ भने त्यो चोरलाई देश निकाला पनि गर्नुपर्छ दण्ड मात्र दिएर पुग्दैन देश निकाला गर्नुपर्छ यदि त्यो चोर देश निकाला गर्न योग्य छ भने यदि महाराज साँच्चकै त्यो चोर देश निकाला गरेर मात्र पुग्दैन त्यसलाई फाँसी दिनुपर्छ भने उसलाई मृत्यु दण्ड दिनुपर्छ भने पनि त्यसलाई मृत्यु दिन उचित छ भने पनि उचित छ भने त्यो चोरलाई चाहिँ मृत्युदण्ड यानि कि फाँसी नै दिनुपर्छ चोरलाई यसरी बसमा राख्नुपर्छ आमै भन्थेहरूले नै मृत्युदण्डको कुरा गरेपछि फाँसी दिने कुरा गरेपछि अलिकति स्वाउला त अलिकति सुहाएन नि होइन त्यो त मार्ने कुरा भएपछि त हत्या हुने कुरा भएपछि त अलिकति नसुहाएको जस्तो भयो नि तर महाराज मिलन्दले के भन्यो त भन्दाखेरि भन्थे जुन चोरलाई फाँसी दिने हो मृत्युदण्ड दिने हो त्यो तथागतको देशना अनुसार त्यो अनुकूल भयो त अब लोकमा कसैको हिंसा नगर प्रेमपूर्वक सबैसँग मेल हेलमेल गरेर बस भनेको हो भगवान् बुद्धको वचन पनि छ त चोरलाई तपाईँ भन्नुहुन्छ गाली गर्न योग्य छ भने गाली गर्ने दण्ड दिन योग्य छ भने दण्ड दिने देश निकाला गर्न यो उचित छ भने देश निकाला गर्ने त्यसपछि मृत्युदण्ड फाँसी दिन उचित छ भने फाँसी पनि दिने आमा भन्थे नागो चोरलाई बसमा राख्नको निमित्त होइन मृत्युदण्ड दिने जस्तो विषयमा फाँसी दिने जस्तो विषय जुन छ के यो तथागतको शिक्षा वचन अनुकूल भयो त भनेर प्रश्न थराए कसले मिलेन्द्र राजाले नागसेन मन्त्रीले भनिहाले महाराज कसैको हत्या हिंसा गर्नु मारकार गर्नु भगवान् बुद्धको शिक्षा अनुसार कसरी अनुकूल हुन सक्छ भगवान् बुद्धको शिक्षा अनुसार यो कसैको हत्या हिंसा गर्नु पटक्कै अनुकूल छैन त मिलेन त राजाले स्वात्तै प्रश्नै सोरे तपाईँ भगवान् बुद्धको शिक्षा अनुसार अनुकूल पनि छैन भन्नुहुन्छ फेरि चोरलाई चाहिँ फाँसी चोर मृत्युदण्ड दिन उचित छ भने दिनुपर्छ भने भन्नुभएको छ त्यसो हो भने तथागत भगवान् बुद्धको शिक्षा अनुसार कसरी दमन गर्नुपर्छ त कसरी दमन गर्नुपर्छ त भनेर सोधे त्यसपछि मिरेन्द्र राजाले भन्नुभयो ए नागसेन भन्थेले मिलिन्द्र राजाले भन्नुभयो महाराज जुन चोरलाई फाँसी दिइन्छ मृत्युदण्ड दिइन्छ त्यो चोरलाई फाँसी दिएको मृत्यु दिएको भगवान् बुद्धको शिक्षा भगवान बुद्धको अनुमति भगवान् बुद्धको आज्ञाले उसलाई मृत्युदण्ड दिएको होइन फाँसी दिएको होइन बरु उसैको होइन आफ्नै कर्मको कारणले उसकै आफ्नै कारण आफ्नै कर्मले गर्दाखेरि उसलाई फाँसी दिएको हो उसलाई मृत्युदण्ड दिएको हो कहाँबाट यो भगवान बुद्धको शिक्षा अनुसार भगवान बुद्धको आज्ञा अनुसार भगवान बुद्धको अनुमति अनुसार यो अनुकूल र अनुचित अनुकूल र प्रतिकूलको विषय नै होइन यो त त्यो चोरको अनुकूल र प्रतिकूलको विषय भयो यदि कुनै चोरलाई फाँसी या मृत्युदण्ड दियो भने त्यो अरूको कारणले होइन अरूको शिक्षाले होइन त्यो आफ्नै कर्म आफ्नै कारणले उसलाई फाँसी दिएको उसलाई मृत्युदण्ड दिएको भगवान् बुद्धको शिक्षा अनुसार कसरी कसैलाई मृत्युदण्ड दिन सक्छ कसरी कसैलाई चाहिँ फाँसी दिन सक्छ यो त भगवान् बुद्धको शिक्षा अनुसार अनुकूल छैन यो प्रतिकूल विषय भयो त भगवान् बुद्धले कसरी अनुमति दिनुहुन्छ कसैलाई मार कसैलाई काट कसैलाई हिंसा गर कुनै पनि हालतमा भगवान् बुद्धको शिक्षा अनुसार त्यस्तो हिंसालाई प्रधान गर्दै गर्दैन भगवान बुद्धको शिक्षाहरूमा त अहिंसा नै प्रधान लक्षण हो होइन साँच्चै भगवान् बुद्धको शिक्षा भगवान् बुद्धको धर्म भगवान् बुद्धको अनुशासनबाट भन्ने हो भने के त महाराज धर्मले यस्तो अनुमति देला कि कोही बुद्धिमान मान्छेले कुनै निर्दोष व्यक्तिलाई दोष नभएको व्यक्ति गल्ती नभएको व्यक्ति अपराध नभएको व्यक्तिलाई कसैले उसलाई मृत्युदण्ड दियो उसलाई फाँसी दियो भनेर कसैले चाहिँ तपाईँको चाहिँ अनुमति दिन सक्ला त महाराज सक्ला भन्थे नागसेन दोषै नभएको गल्ती नभएको अपराधै नभएको व्यक्तिलाई त कसले कसरी किन फाँसी दिन सक्छ र मृत्युदण्ड दिन सक्छ र होइन जो व्यक्ति अपराधी छ जो व्यक्तिको गल्ती छ जो व्यक्तिले चाहिँ भुल गरेको छ जो व्यक्ति दण्ड दिन उचित छ त्यस्ता व्यक्तिलाई मात्रै बुद्धिमानहरूले फाँसी देऊ मृत्युदण्ड देऊ भनेर भन्न सकिन्छ अनुमति दिन सकिन्छ कहाँ यो बिच बाटोमा हिँडिरहेको निर्दोष व्यक्तिहरूलाई दोषै नभएको गल्ती नभएको अपराधै नभएको व्यक्तिलाई कसले कहाँ कसरी किन फाँसी र मृत्युदण्ड दिन सक्छ त्यो त हुनै सक्दैन होइन त यदि महाराज कुनै व्यक्तिलाई दण्ड दिइन्छ भने कस्ता व्यक्तिलाई दण्ड दिइन्छ त होइन जुन व्यक्ति तपाईँ बाटोमा हिँडेको जसको कुनै अपराध छैन कसको कुनै गल्ती छैन जसको जुनै भुल छैन त्यस्ता व्यक्तिलाई चाहिँ कुनै पनि बुद्धिमान व्यक्तिले त्यस्तालाई चाहिँ मृत्युदण्ड मृत्युदण्ड र फाँसी दिन सक्दैन भन्नुहुन्छ त कसरी दिन सक्दैन दिन सक्दैन त किन नदिएको त त्यस्ता व्यक्तिलाई किन भन्थे किनभने ती व्यक्तिले कुनै अपराधै गरेको छैन गल्ती गरेको छैन भुले गरेको छैन भने त्यस्ता व्यक्तिलाई कसरी चाहिँ दण्डित गर्न सकिन्छ त होइन अनि त्यसो भए दण्डित हुने व्यक्तिहरू पनि त छन् नि जो व्यक्तिहरू फाँसी दिए दण्डित भए होइन निकाला गरे ती दण्डित भएका व्यक्तिहरूलाई चाहिँ किन दण्डित गरेको छ त होइन किनभने उनीहरूले चाहिँ अपराध गरेको छ उनीहरूले चाहिँ भुल गरेको छ उनीहरू दण्ड दिन योग्य भएको कारणले उनीहरूलाई दण्ड दिएको भयो त तर अपराध गल्ती भुल नभएकोहरूलाई त दण्ड दिन सकिँदैन नि त्यसरी नै महाराज भगवान बुद्धको शिक्षामा तथागतको अनुमति आज्ञाले चोरहरूलाई कसरी दण्डित दिन सक्छ र दिनै सक्दैन एउटा बुद्धिमान मान्छेले बाटोमा चाहिँ बिना कसुरको मान्छेलाई त दण्ड दिन सक्दैन भने भगववान् बुद्ध जस्तो प्रज्ञान सर्वज्ञ तथागत भगवान् बुद्धले चोरलाई दण्ड देऊ भनेर दण्ड दिन लगाएको त होइन अपराधीलाई चाहिँ त्यहाँ तपाईँको देश निकाला गरेको त होइन मृत्युदण्ड दिएको त होइन त्यो त यो जो कोही पनि दण्डित भएका छन् देश निकाला भएका छन् मृत्युदण्ड दिएका छन् फाँसी दिएका छन् तिनीहरू सबै यो भगवान बुद्धको शिक्षा भगवान् बुद्धको अनुमति भगवान बुद्धको आज्ञाले ती दण्डित भएको होइन कि ती मान्छेहरू त आफ्नै कर्मद्वारा दण्डित गरिएका आफ्नै कर्मद्वारा द्ध देश निकाला गरिएका आफ्नै कर्मद्वारा फाँसीमा चढेका आफ्नै कर्मद्वारा मृत्युदण्ड पाएका हुन् नि त भगवान बुद्धको यसमा केही दोष हुन्छ भगवान बुद्धको शिक्षा सिच्चाम, शिक्षामा यहाँनिर कहीँ चाहिँ फुल भयो महाराज चोरले दण्ड पाए त उसकै कर्मले पाए चोरले देश निकाला पाए त उसकै कर्मले पाए चोरले फाँसी पाए त उसकै कर्मले पाए त यसमा भगवान बुद्धको के दोष छ र भगवान् बुद्धलाई के दोष लाग्ला महाराज तपाईँ त राजा पनि हुनुहुन्छ त भगवान् बुद्धले दण्ड दिन योग्यलाई दण्ड देऊ भनेर भनेको छ भन्दैमा अब चाहिँ मान्छेहरूले चाहिँ दण्डित गर्न उचित व्यक्तिलाई दण्ड दिन्छ नि त चोरलाई दण्ड दियो भन्दैमा भगवान् बुद्धलाई दोष लाग्छ लाग्छ त महाराज दोष लाग्छ त मिलिन्द राजाले भन्नुभयो भन्थे नागसेन जो चोर छ जो अपराधी छ तिनीहरूले आफ्नै कर्मद्वारा उनीहरूले त्यो दण्ड भोगेको हो देश निकाला भएको मृत्युदण्ड पाएको हो फाँसी पाएको हो उसकै कर्मले पाएको त भगवान् बुद्धलाई है अर्काको कर्मको भगवान् बुद्धलाई के को दोष लाग्छ यसमा भगवान् बुद्धलाई दोष लाग्ने भन्ने हुँदैन यद्यपि भगवान् बुद्धले के भन्नुभएको छ दण्ड दिन योग्यलाई दण्ड दिनुपर्छ साथ दिन योग्यलाई पनि साथ दिनुपर्छ सा। भनेर पनि त भगवान् बुद्धले भन्नुभएको छ त राजाले पनि स्वीकारे ए भगवान बुद्धले भन्नुभएको यो द्वितै कुरा सत्य हो समवेक हो कि लोकमा कसैको हिंसा नगर यो चाहिँ बिना कारण कसैलाई दुःख नदेऊ हामीले कसैलाई कुनै पनि तौरले शारीरिक वाचिक र मानसिक तौरले कसैलाई दुःख ख दिन सक्नुहुन्न सबैसँग प्रेमपूर्वक हेलमेल गरेर एक आपसमा एकताबद्ध भएर हामी जिउनुपर्छ यो भगवान् बुद्धको शिक्षा यो एउटा सानो से सानो अब उहाँको शिक्षा त अझै विशाल छ हामीले सोचे भन्दा पनि धेरै विशाल छ हेर्नुहोस् हामीले त यसो सोच्दाखेरि मान्छे मान्छेहरू बिचमा मात्र भन्न खोजेको होला जस्तो लाग्ला तर भगवान् बुद्धको सारा सत्तो प्राणीहरूसँग मैत्रीपूर्वक होइन प्रेमपूर्वक करुणायुक्त भएर हेलमेल भएर चाहिँ बस्ने त्यो सानो फत्याङ्ग्रा नै किन नहोस् यो पृथ्वी तपाईँ हाम्रो मात्रै होइन सानो से सानो किरा फत्याङ्ग्राहरूको पनि हो जति तपाईँलाई यो पृथ्वीमा जिउने अधिकार छ ती फत्याङ्ग्राहरूले पनि जिउने अधिकार छ त तपाईँको आफ्नो बल शक्ति छ भन्दैमा तपाईँले चाहिँ त्यो खत्याङ्ग्राहरूलाई त्यो किराहरूलाई तपाईँले मार्न मार्न तपाईँलाई उचित लाग्छ भने तपाईँभन्दा पनि शक्तिशाली मान्छेहरू पनि होलान् के तिनीहरूले पनि तपाईँलाई त्यसरी नै किचिएको त्यसरी नै मारेको उचित हुन्छ त त्यसो भए त्यो त हुनै सक्दैन भन्नुहुन्छ तपाईँ पक्का भन्नु सक्नुहुन्छ तपाईँलाई <laughs> परेको दु चाहिँ तपाईँलाई अनुपयुक्त लाग्छ अनि चा। तपाईँले चाहिँ आफूभन्दा चाहिँ निर्बलहरूलाई गरेको चाहिँ उचित हुन्छ भन्ने कहीँ हुन्छ हुँदैन नि त्यसैले मैत्री युक्त भएर प्रेमपूर्वक जीवनयापन गर्नेहरूले यो लोकमा सानो ठुलो भनेर कसैलाई पनि हेलाको दृष्टिले होइन त्यसरी चाहिँ हिंसा गर्दैन दु ख दिँदैन कस्तो दिँदैन कसैलाई पनि दिँदैन कसैलाई पनि मान्छेहरूलाई मात्रै होइन अब हामी त कस्ता छौँ त भन्दाखेरि आफ्नो परिवारलाई मात्रै दुखन्द नदिने कि सारा दुनियाँलाई दुःख दिए पनि हुन्छ आफ्नो परिवारको आँखाबाट आँसु चर्नु भएन तर यो कुरा उसलाई थाहा छैन कि जसले अरूको लागि तपाईँले स्वार्थमा परेर अरूको लागि दुःख ख दिइरहेको हुन्छ उसले सबभन्दा ठुलो दुःख त आफूलाई नै निम्त्याएको हुन्छ किन त भन्दाखेरि कर्मले त उसलाई कथालो समाइहाल्छ कर्मको दोरीले त उसलाई बाँडिहाल्छ जा। कर्मको जालमा त ऊ परिहाल्छ संसारलाई तपाईँले झुक्क्या झुक्याउला तर कर्मलाई कहिले पनि झुक्याउन सक्दैन होइन त्यसैले यो मेरो मान्छे त्यो तिम्रो मान्छे भनेर त्यसमा भेदभाव गरेर आफ्नो मान्छेलाई मात्रै सुख दिने आफ्नो मान्छेलाई मात्रै हाँसो दिने होइन यस्तो सोचले अरूको लागि जे गरे पनि हुन्छ भनेर सोध्न थाल्यो भने त्यो चाहिँ अनार्य भाव अशुद्ध भाव भयो त्यो त्यस्ता भावलाई त दण्डित गर्नुपर्छ त्यस्तालाई त निर्मूल गर्नुपर्छ जसरी हुन्छ त्यसरी त्यसलाई ते दमन गर्नुपर्छ त भगवान् बुद्धको अर्थ त्यही हो तपाईँको अकुशल चेतनाहरू आयो भने त्यो अकुशल चेतना भनेकोलाई त तपाईँले दमनै गर्नुपर्छ त्यसलाई गाली गर्नु मिल्छ भने गाली गर्ने रे दण्डित गर्नु पर्यो भने दण्डित गर्ने रे देश निकाला गरौँ देशै निकाला गर्ने र फाँसी र मृत्युदण्ड दिनु पऱ्यो फाँसी र मृत्युदण्ड पनि दिनुपर्छ अरे र साथ दिन योग्यलाई साथ दिनुपर्छ भनेको आर्यभाव भाव कुशल भाव होइन संयमित भाव, भाव मनमा हुन्छ नि त्यस्तालाई चाहिँ सुरक्षित गरेर राख्नुपर्छ साथ दिनुपर्छ त्यस्ता चित्तहरूलाई त्यस्ता मनहरूलाई त्यस्ता चाहिँ चेतनाहरूलाई साथ दिनुपर्छ तपाईँको जीवन के हुन्छ फल्छ फुल्छ यसरी भगवान् बुद्धले भन्नुभएको हो यसरी भगवान् बुद्धले भन्नुभएको हो त जसले जस्तो फल भोग्छ जसले जस्तो दण्ड भोग्छ भगवान् बुद्धले दण्ड दिनुपर्छ भन्ने शब्दलाई टेकेर भगवान् बुद्धकै कारणले त्यो भएको भनेर भगवान् बुद्धलाई दोष लाग्दैन जसले दण्ड भोगेको छ त्यो दण्ड त उसकै कर्मले भोगेको छ उसकै अपराध उसकै गल्तीले भोगेको छ यदि एकचोटि गल्ती भयो भने गाली गरेर मात्रै पुग्छ भने गाली गरेर मात्रै गरिदिने त्यसलाई चाहिँ दण्ड नदिने त्यो गाली गरेर पुगेन उसलाई दण्डै दिनुपर्छ भने दण्डै दिनुपर्छ र दण्ड दिएर पनि पुगेन भने देशै निकाला गर्नुपर्छ देशै निकाला गरेर पुग्दैनन् त्यस्ता कोही कोही व्यक्तिहरू त्यस्ता अपराधहरू हुन्छन् भने त्यो फाँसी पनि पाइहाल्छ त्यो त दण्ड त पाइहाल्छ उसले मृत्युदण्ड पनि पाइन्छ त्यो तथागतको अनुमति तथागतको आज्ञा तथागतको शिक्षा अनुसार होइन त्यो त उसको कर्मले हो उसकै आफ्नै कारणले उसले त्यो चाहिँ दण्डित हुनु परेको कहाँ भगवान् बुद्धलाई दोष लाग्छ यो वचन भन्यो भन्दैमा भगवान् बुद्धलाई दोष लाग्छ त राजा मिलिन्द राजाले पनि बुझ्नुभयो भगवान् बुद्धलाई दोष लाग्दैन लाग भगवान् बुद्धको शिक्षा अनुसार त सबैसँग मेलमिलापमा बस अहिंसाको मार्ग रोज भने त छ भनेर त्यो मिलिन्द राजाले त्यो कुरालाई स्वीकारिसकेपछि हो भन्थे जसले जस्तो दण्ड भोग्छ उसको आफ्नै कर्मले दण्ड भोगेको हो भगवान् बुद्धमा चाहिँ यस्तो दोष लाग्दैन त्यसपछि नागसेन भन्तेले भन्नुभयो मारा त्यसैले एउटा कुरा चाहिँ पक्का हुनुहोस् कि भगवान् तथागतको उपदेश सदा उपयुक्त नै हुन्छ सदा उपयुक्त नै हुन्छ यो विषयलाई चाहिँ तपाईँले हृदयमा नै धारण गर्दा हुन्छ पालन गर्दा हुन्छ यत्रो प्रश्न तपाईँले सोधिसक्नु भएको छ दुविधाहरू मुक्त भइसकेको छ शङ्का उपसङ्घाहरू निवारण भइरहेको छ त्यसैले भगवान् बुद्धको सारा उपदेश उपयुक्त नै हुन्छ भन्ने विषयलाई महाराज तपाईँले बुझ्नुहोला र तपाईँले बुझ्नुभएकै होला भनेर नागसेन भन्दीले मिलिन्द राजालाई भनेपछि मिरेन्द्र राजाले हात जोडेर रा, नागसेन भन्तेलाई भने साधु साधु भन्ते साधु सचुवा साधु तपाईँले जे भन्नुहुन्छ त्यो विषयलाई म स्वीकार्दछु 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 तपाईँ जस्तो पण्डित मेधावीले यो प्रश्नको उत्तर नदिए यसको समस्याको समाधान नगरे दुविधालाई मुक्त नगरिदिए कसले गर्थे होला अनागतमा विरोधीहरूले भ्रममा नपारोस् भन्ने हेतुले मैले तपाईँलाई यो प्रश्न पनि सोधेँ मेरो मन सन्तुष्ट भयो तपाईँले उपमासहित यो प्रश्नको उत्तर दिनुभयो भगवान् बुद्धको सारा उपदेश उपयुक्त नै हुन्छ यो कुरालाई मैले स्वीकारे दुविधा भएको कुरालाई मैले तपाईँलाई राखेँ भन्थे नागसेन तपाईँलाई धेरै धेरै साधुवाद छ तपाईँलाई धेरै धेरै साधुवाद छ म त धन्य भएँ म त धन्य भए तपाईँको कुरालाई मैले स्वीकारे भनेको विषय के हो त भन्दाखेरि यो स्वीकारे स्वीकार गर्दछु भन्ने विषय भनेकै भने के, के हो त भन्दाखेरि यहाँनिरको विषयमा चाहिँ लोकमा कसैको हिंसा नगर प्रेमपूर्वक सबैसँग हेलमेल गरेर बस एकताको सूत्रमा बाँडेर बस होइन एक मन एक चित्त होइन यसरी भएर बस्न सकियो भने कति मजा होला आज हामी घरमा दुई चारजना परिवारको बिचमै एक चित्त एक मन छैन एउटा पूर्व एउटा पश्चिम एउटा उत्तर एउटा दक्षिण लोकमा कसैको हिंसा नगर बाहिरको त हिंसा गरेन होला तर भित्रभित्र चाहिँ फाइट किन एकछि एक मन छैन एक आपसमा छ आन्तरिक द्वन्द यद्यपि हाटीले हात्तीले ताउकोमा हानेर झगडा त नगर्ला तर मन मनमा चाहिँ आन्तरिक द्वन्दहरू भइरहेको छ कि त्यो पनि हिंसै हो नि त्यसो गर्नु हुँदैन एक आपसमा समझदारी एकले अर्कालाई बुझेर मलाई मन नपरे जस्तो उसलाई पनि मन नपर्ने चिज होला मलाई मन परे जस्तो उसलाई पनि मन पर्ला मलाई केही चिज आवश्यक भए उसलाई पनि आवश्यकता होला मलाई पनि आवश्यकता होला आफ्नो गच्छ र क्षमता अनुसारले ती चिजहरूलाई पुरा गर्दै समाधान गर्दै जाने त हो नि त्यसैलाई चाहिँ समझदारी भन्छ त्यसरी हामीले चाहिँ जीविका यापन गर्दै एकापसमा प्रेमपूर्वक मैत्री करुणायुक्त भएर जीवनलाई अगाडि बढाउनु पर्ने हुन्छ भगवान् बुद्धको शिक्षा अनुसार झै झगडा द्वेष लोभ क्रोध बिल्कुलै अगाडि अलग राखेर मैत्री र करुणाले काम गर्ने हो जिन्दगीमा अनि मात्रै तपाईँको जीवन कमलको फुल जस्तो फुल्छ यद्यपि तपाईँको धन नहोला तपाईँको सम्पत्ति नहोला तर मन त छ नि दुईजनामा खुसी आखिर खुसी हुने त हो नि खुसी नै सबभन्दा ठुलो कुरा हो हो भने यो धनै भएपछि त खुसी हुन्छ घरै भएपछि खुसी हुन्छ बङ्गलै भएपछि खुसी हुन्छ भन्ने हुँदैन नि एस एक आपसमा परिवारमा समझदारी भएपछि खुसी हुन्छ कति मान्छे हिरामा हिराको पखोरी लाउने मान्छेहरू दुखी भएका छन् कति मान्छे त्यहाँ ढुङ्गाको सिरानी राखेर सुत्ने मान्छे खुसी भएका छन् अनि खुसी कहाँबाट आउँछ धनबाटै आउँछ भन्ने त ग्यारेन्टी छैन नि होइन त्यसैले अर्को कुरा पनि के भन्नुभएको छ दण्डित गर्न उचित विषयलाई विषयलाई दण्डित गर्नुपर्छ साथ दिन योग्यलाई साथ दिनुपर्छ भनेको हाम्रो यो मनमा भएका अकुशल असभ्य असमयमित होइन अनि त्यसपछि चाहिँ तपाईँको अनार्य अकुशल यस्ता चिजहरूलाई चाहिँ दण्डित गर्नुपर्छ त्याग गर्नुपर्छ भनेको तपाईँको हृदयबाट पनि त्यस्ता चिजहरूलाई निकालेर त्यसलाई पनि दमन गरिदिनुपर्छ समाजमा भएको परिवारमा भएको देशमा भएको चिजलाई त दण्डित गर्नुपर्छ के अब हामी त्यस्ता चाहिँ अपराधी गल्ती गरेर त्यस्ता चाहिँ बेमान भ्रष्टाचारहरूलाई संरक्षण गर्न थाल्छौँ भने त त्यो भगवान् बुद्धको सूत्र अनुसार मिल्दै मिलेन नि त्यसलाई त दमन गर्नुपर्छ त्यसलाई त दण्डित गर्नुपर्छ र साथ दिन योग्य व्यक्तिहरूलाई साथ दिनुपर्छ दण्डित गर्नु व्यक्तिहरूलाईमा दण्डित गरेर मात्र पुग्दैन तपाईँको साथ दिनुपर्ने मान्छेलाई पनि साथ दिनुपर्छ सा। त हामी सही मान्छे उचित मान्छेलाई साथ दिँदैन हामी त्यस्तो छौँ त्यसरी भयो भने पनि भगवान् बुद्धको शिक्षाअनुसार जीवन परिवार राष्ट्र सञ्चालन भएको हुँदैन त्यसैले यो विषयलाई पनि आज हामीले चाहिँ उठायौँ यो दण्डित गर्न पर्ने व्यक्तिहरूलाई दण्डित गर्नुपर्छ साथ दिन योग्य व्यक्तिहरूलाई साथ दिनुपर्छ भन्ने यो भगवान् बुद्धको वचनलाई पनि साह्रै यो भनेको चाहिँ के हो त भन्दाखेरि नराम्रा चिजहरूलाई फ्याँक्ने दोषयुक्त जीवनबाट अलग्ग हुने होइन राम्रा चिजहरूलाई समात्ने उचित चिजहरूलाई सङ्ग्रह गर्दै जीवन अगाडि बढाउने भनेको त्यो चाहिँ चाहे तपाईँको व्यक्तिगत जीवनमा होस् तपाईँको परिवारमा होस् यो मेरो साथी मेरो यो नाता यो कुता यो बन्डु भनेर हुँदैन नराम्रा चिजहरूलाई त तपाईँले दमन गर्नै पर्छ चाहे तपाईँको जीवनमा होस् त तपाईँको परिवारमा होस् त तपाईँको समाजमा होस् तपाईँको राष्ट्रमा होस् नराम्रो चिजलाई पालेर बसियो भने त्यहाँबाट दुर्गन्ध आउनु सिवाय अरूको के पनि आउँदैन फोहोरलाई तपाईँले जम्मा पारेर त्यहाँ केही राम्रो चिजले चाहिँ छोपेर राख्यो भन्नैमा त्यो दुर्गन्ध त झन्झनै दुर्गन्धित भएर आउँछ त्यो फोहोर भइसकेको चिजलाई त फ्याँक्नु नै पर्छ नि तर राम्रो चिजहरूलाई चाहिँ सुरक्षित गरिराख्नुपर्छ भन्ने विषयलाई नागसेन भन्ज्यले पनि स्विकार्नुभयो अब पक्कै पनि तपाईँहरूले पनि भगवान् बुद्धको यो दुईटै वचन एक आपसमा बाँझेको हो कि जस्तो लागेको विषय चाहिँ अब तपाईँको छर्लङ्ग भयो होला होइन यदि कसैले दण्ड पाइरहेको छ भने त्यो आफ्नो कर्मले पाइरहेको छ उसकै क कारणले पाइरहेको छ त भगवान् बुद्धको विषय चाहिँ दण्डित गर्नुपर्ने विषय भनेको यसरी अपराधी गल्तीहरूलाई मात्रै होइन कि त्यो आफ्नो मनमा आफ्नो व्यक्तिगत रूपमा भएका अकुशल होइन भाव यस्ता यस्ता विभिन्न चाहिँ यो उद, उद्धत्त चित्तहरू यसलाई पनि हामीले दमन गर्दै जानुपर्छ तिनीहरूलाई पनि दण्डित गर्नुपर्छ भने दण्डित नगर्यो भने यो नराम्रो मनले त झनझन झन्झन हामीलाई चाहिँ के गरेर ल्याउँछ अपराध फुल गर्नमा हामीलाई चाहिँ उचाल्दै ल्याउँछ क्या त्यसले त्यसैले समयमै त्यसलाई चाहिँ दबाउनुपर्छ दमन गर्नुपर्छ भन्ने तात्पर्य पनि लाग्छ परिवारमा पनि त्यस्तै तपाईँको परिवारमा तपाईँसँग नराम्रो केही बानी छ भने त्यसलाई पालेर बस्ने होइन त्यसलाई चाहिँ दमन गरिहाल्नुपर्छ राम्रा बानी छ भने त्यसलाई सुरक्षित गर्नुपर्छ त्यसलाई साथ दिनुपर्छ भनेको सुरक्षित गर्नुपर्छ तपाईँको परिवारमा पनि तपाईँको चाहिँ ए आ मेरो श्रीमान मेरो छोरा यो छोरी तपाईँले मेरो छोरा मेरो छोरी भनेर माया साया गरेर त्यो उसको नराम्रो बानीलाई तपाईँले पालेर राख्न दियो भने भोलि पर्सि त्यही बानीले तपाईँलाई थुरु रुवाउँछ त्यसैले नराम्रा तपाईँको छोराछोरीहरूकोमा बानी छ भने पनि त्यसलाई सुधारिहाल्नुपर्छ दमन गरिहाल्नुपर्छ त्यसलाई गाली गर्नुपर्छ पनि गाली गर्ने के गर्नुपर्छ गर्ने र तपाईँको परिवारमा पनि त्यस्तै समाजमा पनि त्यस्तै त्यो राष्ट्रमा पनि त्यस्तै त्यस्तै गर्न सकिएन भने त परिवारमा गर्न सकिएन भने परिवार ध्वस्त व्यक्ति व्यक्तिमा गर्न सकिने व्यक्ति व्यक्ति ध्वस्त समाजमा गर्न सकिने भने समाज ध्वस्त राष्ट्रमा गर्न सकिने राष्ट्र ध्वस्त त्यसैले यो राष्ट्रमा चाहिँ नराम्रा नराम्रा यस्ता व्यक्तिहरू छन् जसले गरेर देशै खराब छ त्यस्ता व्यक्तिहरूलाई त दण्डित गर्नुपर्ने हो अब पुरस्टित गऱ्यो भने त बर्बाद हुन्छ गर्नुपर्ने हो त्यो अनि मात्रै सबैको लागि चाहिँ के हुन्छ आदर्श बन्छ नि हो यसो भयो भने यसो हुन्छ यो त भगवान् बुद्धको शिक्षाले उसलाई दण्ड गरेको त होइन उसकै कर्मले दण्ड भएको हो नि त अब दण्डमा पनि थरी थरीको जग्गाले गर्नुपर्छ भने गाले गराउँला दण्ड दिनुपर्छ दण्ड दिउँला देश टिका गर्नु दस निकाल्लो कुरा यहाँ त नागिन् भन्दैले फाँसी मृत्युदण्ड दिनुपर्छ भने दिनु दिनुपर्ला भन्नेसम्मको कुरा गर्नुभएको छ झन्डा हाम्रो नेपालमा त मृत्युदण्ड फाँसीको चाहिँ नै छैन त्यसैले पनि नदराएको हो कि अलिकति जस्तो सुकै गरे पनि अलिकति पैसा दियो भने फुट्ट निस्किन्छ निस्किन पाइहाल्छ भन्ने जस्तो भएर हो कि होइन तर जे होस् दण्ड दिन योग्य व्यक्तिहरूलाई दण्ड दिनुपर्छ साथ दिन योग्य व्यक्तिहरूलाई साथ दिनुपर्छ तर लोकमा कसैको पनि हिंसा नगर बिना कारण कसैको गोस कसैको गल्ती अनुसार कसैलाई दुःख दिनु हुँदैन सबैमा प्रेमपूर्वक हेलमेल भएर जीवनयापन गर्नुपर्छ भन्ने भगवान् बुद्धको यो आज सन्देशमूलक यो देशनालाई आज मैले यहीँ टुङ्ग्याएँ सबैलाई साधुबार सबैले सबार सुनिदिनु भयो देशमा सुन्नु हुने सबै उपासेको उपासीलाई धेरै धेरै साधुवाद छ अब आजकल त तपाईँहरू पनि व्यस्त व्यस्त भइरहेको होला यताउता जानुपर्ने पनि होला र अर्को कुरा अब अलिकति बाहिर जाँदाखेरि होस् पुर्याएर जानु होला कि अहिले जुन चाहिँ यो कोरोना भाइरसको चाहिँ अलिकति फेरि समाचारहरू सुन्दाखेरि चाहिँ वृद्धि भइरहेको है करिब करिब दुई हजारसम्म दुई हजारभन्दा पनि घटि भइसकेको अहिले त चार हजारभन्दा पनि बढी भइसक्यो भनेपछि डोब्बर भइसकेको छ फेरि है त्यसैले उपाजेको उपाजा गरेर सजग होला सतर्क हुनु होला र आफ्नो जीवनलाई सुरक्षित राख्नु होला जसको कारणले गर्दाखेरि हामीले चाहिँ पुण्य धर्म सञ्चित गर्ने अवसर हामीलाई प्राप्त हुँदै जानेछ र जीवनमा हामीले लिएर जाने भनेको चाहिँ आखिरमा यही पुण्य रूपी सम्पत्ति बाहेक अरू के पनि छैन हेर्नुहोस् है त्यसैले उपासकुवासिकाहरू सजग हुनुहोला सतर्क हुनुहोला होइन प्रमादी नहुनुहोला अप्रमादी भएर बिना कारण चाहिँ घर बाहिर ननिस्कनुहोला भन्न पनि चाहन्छु त उपासुकु बासेर आज हामी चाहिँ अन्तमा हामी पुण्यान्वयन गर्दछौँ यो पुण्यको अनुभवले अब सबै रोगहरू शान्त भएर जाउन् होइन रोगले ग्रस्त भएकाहरू पनि रोगहरू चाहिँबाट मुक्त हुन् हामी सुरक्षित भइरहेकाहरू पनि यस्ता यस्ता चाहिँ होइन लाग्दा यस्ता रोगहरूबाट अलग्ग भएर बस्न सकौँ भन्ने चाहिँ आशिका गर्दै पनि पुण्यान्वयन गर्न चाहन्छु आज चाहिँ है र आज एकजना हाम्रो यहाँ पुण्यान्वयन गर्नुको निमित्त एउटा चाहिँ श्रद्धा दान गर्नुहुने उपासक उपासिकाहरू हुनुहुन्छ दुई हजार साल श्रावण चौबिस गते आइतबार उहाँहरूले भन्नुभएको छ सबल तुलादरको शुभ जन्मदिनको उपलक्ष्यमा रे त्रिरत्नको आशीर्वाद सहितको परित्रायण पाठ भोजन तथा ध्यान केन्द्रको निर्माणको लागि श्रद्धादान स्वरूप रु आठ हजार पनि श्रद्धादान व्यक्त गर्नुभएको छ उहाँ विश्वरत्न तुलाधर र कल्पना तुलाधर परिवारबाट आफ्नो छोरा सबल तुलाधरको जन्मदिनको उपलक्ष्यमा पुण्य धर्म सञ्चित गर्नुभएको छ त्यसैले आजको जन्मदिन पर्नुहुने स सबल तुलाधरलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु सुस्वास्थ्य दीर्घायु उन्नति प्रगति अभिवृद्धि होइन जीवनमा गरिरहेका गर्ने उद्देश्य राखेका कार्यहरूमा सफलता मिलोस् कार्य सिद्धि होस् र भगवान् बुद्धले देशना गर्नुभएको सधर्मलाई पनि आफ्नो जीवनमा धारण पालन गर्न सकोस् जसको कारणले सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई प्राप्त गर्ने हो यस्तो पुण्य सञ्चित गरिरहनु हुने विश्वरत्न तुलाधर र कल्पना तुलाधर सकल परिवारलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे ल साधुवाद होला र अन्तमा अब हामी पुण्यान्वन गरौँ उपासक उपासकाहरू श्रद्धे गुरुवार ज्ञान पूर्णिक मास तिवुर लगाएर साधो उपन्या विवंश लगाएर सम्पूर्ण गुरुद्वारहरूमा पनि यो पुण्य लाभ होस् होइन त्यस्तै गरी देवताहरू अमनुष्यहरू सत्व प्राणीहरू र तपाईँ हामी सबैका बितेर जानुभएका न्याति बन्धुहरूलाई पनि यो पुण्यलाभ है उहाँहरूको पनि हित सुख होस् र देश ना सुन्नु हुने प्रत्यक्ष अप्रत्यक्ष देश नस सम्पूर्ण उपासक उपासकाहरूमा पनि यो पुण्यको पुण्यको प्रभावले सबैको जे होस् मङ्गल होस् कल्याण होस् भनेर पनि पुण्यान्वयन गर्न चाहे सब भव तु वन्तु मङ्गलङता इदं नो ज्ञातिर्तु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातीनां होतु सुखिता वन्तु ज्ञातयो एतावता सम्य हि सम्भतां पुण्यसम्पदं सव्ये देवानुमोदन्तु शम्भ सम्पत्ति एतावता सम्यम्भतं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सम्भ सम्पत् सिद्धिया एतावता सम्यहि सम्भतं पुण्यसम्पदं सभ्ये भूतानुमोदन्तु सम्भ साधु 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 सब मङ्गलङ सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् धर्मको प्रधान लक्षण भएको अहिंसाको मार्गमा हिँड्न सको साधु साधु साधु